अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति पसेको नदेखिएको संसदीय समितिको भनाई जनार्दन शर्मा माथि छानबिन बारे खाएको पो नखाएको त लाग्दैन विष् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डको धारणा जनार्दन शर्मा प्रकरणमा छानबिन समितिको प्रतिवेदन अपूर्ण रहेको नेकपा एमालेका का, एमाले का उप महासचिव प्रदीप ग्यावालीको भनाई सिसिटिभी निर्देशिका अनिवार्य पालना गर्न सरकारी निकायलाई संसदीय समितिको सुझाव संघ र प्रदेशको चुनाव म चार गते नै हुने नेपाली काङ्ग्रेस

नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल कमल दाहाल प्रचण्डको प्रश्न उक्त नेपालको असंल परराष्ट्र नीतिमा शङ्का गर्ने ठाउँ धेरै भएको अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ प्राध्यापक डाक्टर खड्का विरोधी आवाजलाई जनता समाजवादी पार्टी नेपालका सांसद प्रेम शाहको भनाई एम अधिकारी भन्ने मान्छे खोजेर सभामुख समस्या बुझाएको छु भन्दै ने नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतको भनाई एसपीपी सम्झौता अघि नबढाउने पत्र अमेरिकालाई नौगत

कप्तान सन्दीपले सिक्सटी क्रिकेट खेल्ने र इङ्ल्यान्डको दोस्रो टी क्रिकेटमा दक्षिण अफ्रिका अन्ठाउन्न रनले विजयी दर्शक मानुभाव नमस्कार नेपाली समाचारको सच्चा पहरेदार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म सुदीप अधिकारी सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक मानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नु होला आउनुहोस् दर्शक महानुभाव आजका महत्वपूर्ण समाचारहरू सुरु गरौं अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति पसेको नदेखिएको संसदीय समितिले बुझाएको प्रतिवेदनको प्रसङ्गबाट <San> चालु आर्थिक वर्षको बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति प्रवेश गरेको विषयमा छानबिन गर्न गठित संसदीय समितिले प्रतिवेदन पेश गरेको छ प्रतिवेदनमा गएको गते बजेट निर्माणका क्रममा कुनै अनाधिकृत व्यक्ति प्रवेश नगरेको उल्लेख छ समितिले अर्थ मन्त्रालयका पदाधिकारीहरूसँग गरेको छलफल अर्थ मन्त्रालयबाट जवाफ र कागजात प्राप्त गरेका सिसिटिभी फुटेजको अध्ययन लगायत अहिलेसम्म समिति छानबिन र संलग्न गरेका प्रमाणका आधारमा करका दर निर्धारणमा अनाधिकृत व्यक्तिको प्रभावको प्रश्न साम रूपिक रहेन करका दरले अर्थतन्त्रमा पारेका प्रभाव नियमित अध्ययन संसदको सम्बन्धित विषयगत समितिले नै गर्ने हुँदा त्यसतर्फ यस समितिले थप केही गर्नुपर्ने देखिएन के प्रतिवेदनमा भनिएको छ तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिने गरी आएको प्रतिवेदनमा एमालेका सांसदहरूले भन्ने विरोध जनाएका छन् सङ्घीय संसद नयाँ बानु शर्मा दिउँसो समितिका सभापति लक्ष्मणलाल कर्णले प्रतिवेदन बुझाउनु भएको सभामुख अग्निप्रसाद सापकोटाको सचिवालयले जनाएको छ शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सभापति कडाले त्यो प्रतिवेदन पेश गर्नु भएको हो समितिले विभिन्न पक्षसँग छलफल गरेर प्रतिवेदन तयार गरेको हो समितिले पूर्व अर्थमन्त्री जनार्दन शर्मा अर्थ मन्त्रालयका सचिव बजेट निर्माणमा संलग्न उच्च पदस्थ कर्मचारीसँग बयान लिएको थियो समितिलाई दस दिनभित्र प्रतिवेदन दिन भनिएको थियो तोकिएको समयभित्र समितिले काम नसकेपछि प्रतिनिधि सभाले सात दिन समय थप गरेको थियो समितिको अन्तिम म्याद बिहिबार सकिएको थियो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले अन्धीकृत व्यक्तिलाई ल्याएर करको दर हेरफेर नगरेको प्रमाणित भएको दावी गर्नुभएको छ शुक्रबार प्रेस सेन्टर नेपालको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संसदीय विशेष छानबिन समितिको रिपोर्टले शर्मालाई निर्देश देखाएको बताउनु भएको हो अध्यक्ष दाहले तत्कालीन अर्थमन्त्री शर्मा र अर्थ मन्त्रालयको कुनै गल्ती नभएको छानबिन समितिले बुझाएको प्रतिवेदनमा भएको कुरा उल्लेख गर्नुभयो उहाँले भन्नुभयो बजेट राम्रो छ भन्ने हुँदैन थियो सबैले त्यसलाई स्वागत गर्दै थिए अर्थमन्त्रीले राति बाह्र बजे अनधिकृत मान्छेलाई ल्याएर कर्कातरमा हेरफेर गरेर त्यसलाई कारवाही गर्नुपर्छ भनेर यति धेरै प्रचार गरियो हामीले अझ अध्यक्षको हैसियतले छानबिन गर्नु भने खाएको बिस पो लाग्छ नखाएको बिच त लाग्दैन संसदीय छानबिन नै सही भनियो छानबिनको दस दिन समय दियो फेरि सात दिन थपियो समितिले आज प्रतिवेदन बुझाएको छ प्रतिवेदनमा उहाँ निर्दोष हुनुहुन्छ केही प्रमाण छैन वा प्रमाणित भइसक्यो संसदीय समितिले प्रतिवेदन पेश गर्दै गएको जेठ चौध गते बजेट निर्माणका क्रममा कुनै अनधिकृत व्यक्ति प्रवेश नगरेको उल्लेख गरेको छ नेकपा एमालेका उपमहासचिव तथा संसदीय छानबिन समिति सदस्य प्रदीप कुमार घ्यावलीले समितिले संसदमा बुझाएको प्रतिवेदन अपूर्ण रहेको बताउनु भएको छ शुक्रबार प्रतिनिधि सभाको बैठकपछि संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग बोल्दै ग्यावालीले यस्तो बताउनु भएको हो उहाँले सत्ता पक्षका सांसदहरू समितिले करका दर हेरफेर गर्ने अनधिकृत व्यक्ति अवेशबारे अध्ययन अनुसन्धान गर्ने सबै उपकरण प्रयोग गर्न सहमत नभएको बताउनु भयो ग्यावलले छानबिनका लागि अर्थ मन्त्रालयले बजेट निर्माणको अन्तिम दिन करका दर हेरफेर गर्न बस्ने कर्मचारीको नाम समेत उपलब्ध नगराइएको बताउनु भयो उहाँले वास्तविक प्रमाणहरू जुटाएर यथार्थ प्रतिवेदन ल्याउने योजना भए पनि सत्ता पक्षका सांसदहरू एकमत नहुँदा वास्तविक प्रतिवेदन आउन नसकेको बताउनु भएको हो उहाँले भन्नुभयो समितिको निष्कर्ष वास्तविकतामा आएर वास्तविकतामा प्रवेश गर्ने प्रमाणहरूको सङ्क्रमण सम्बन्ध महत्त्वपूर्ण कुरा हो अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल लिने मोबाइल लोकेसन पत्ता लगाउने कुरा अर्थ मन्त्रालयमा तो दिन रहेका कर्मचारीको नाम लिएर सबैसँग बयान लिने कुराहरूमा समिति एक ठाउँमा उभिन सकेन सत्तापक्षमा सांसदहरू त्यो विषयमा प्रवेश नै गर्न चाहनु भएन त्यसले अनुसन्धान नै अधुरो भयो अनुसन्धान गर्न सकिने सबै खालका उपकरण प्रयोग हुन नसकेपछि अनुसन्धान अधुरो रह्यो सदस्य ग्यावालीले सत्ता पक्षका सांसदहरू पार्टीको आग्रहमा सत्य तथ्य प्रमाण संलग्न गर्ने उपकरणहरू प्रयोग गर्ने विषयमा एकमत नभएको भयो उहाँले अर्थ मन्त्रालय जस्तो ठाउँको सिसिटिभी फुटेज सुरक्षित नहुनुमा प्रशासनिक र राजनीतिक नेतृत्व नै चुकेको दावी गर्नुभयो पूर्व अर्थमन्त्री जनार्दन शर्माबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले सिसिटिभी जडान तथा सञ्चालन निर्देशिकाको अनिवार्य पालन गर्न सरकारी निकायलाई सुझाव दिएको छ सिसिटिभी जडान तथा सञ्चालन निर्देशिकालाई अर्थ मन्त्रालय र गृह मन्त्रालय समेतको पुनः रूपमा पालन नगरेको देखिएकाले सिसिटिभी जडान गर्ने सम्पूर्ण सरकारी निकायले अनिवार्य रूपमा पालना गर्नुपर्दछ प्रतिवेदनमा लेखिएको छ यस्तै सिंहदरबार परिसरभित्र प्रवेश गर्ने र बाहिर निस्कने व्यक्तिको व्यवस्थित अभिलेख राख्ने पद्धतिको विकास गर्न सबै निकायमा सिसिटिभी प्रणाली व्यवस्थित गर्न र सिंहदरबार परिसरको समग्र सुरक्षा प्रणालीलाई व्यवस्थित गर्न छुट्टै अध्ययन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ छानबिनको क्रममा अर्थ मन्त्रालयले संसद र संसदीय समितिले माग गरेका कागजत प्रमाणहरू र गरिएका पत्राचारको जवाफ र विवरण उपलब्ध गराउने सिलसिलामा विषयको गम्भीरतालाई ध्यानमा नदिए हलुका ढङ्गले व्यवहार गरेको महसुस गरेको भन्दै समितिले अर्थ मन्त्रालयका जिम्मेवार अधिकारीहरूले आफ्नो जिम्मेवारी र जवाफदै सही रूपमा वहन गर्न सुझाव दिएको छ नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश रण महतले आउँदो मक्सर चार गते सङ्घ प्रदेशको चुनाव हुने बताउनु भएको छ शुक्रबार नेपाल प्रेस युनियन नवनिर्वाचित केन्द्रीय कार्य समितिको पदभार ग्रहण एवं प्रमाणपत्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रवक्ता महतले आउँदो मक्सिर चार गते नै सङ्घ प्रदेश सभाको चुनाव हुने पक्का पक्की भएको बताउनु भएको हो उहाँले सरकारले केही दिनमै आउँदो चुनावको मिति घोषणा गर्ने पनि जानकारी दिनुभयो उहाँले भन्नुभयो मक्सिर चार गते चुनाव हुँदैछ पक्का पक्की छ केही दिनमा औपचारिक त्यो घोषणा हुन्छ प्रवक्ता महतले आफ्नो आकाङ्क्षा र कुण्ठालाई त्यागेर आउँदो चुनावको बारेमा सूचना प्रकाशन गर्न पनि प्रेस युनियनलाई निर्देशन दिनुभयो उहाँले पार्टीमा कसलाई उचाल्ने र कसलाई पछार्ने भन्नेमा नै धेरै चासो हुने गरेको उल्लेख गर्नुभयो नेपाल भ्रमणमा रहनुभएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रधानमन्त्री शेरबहादुर देवलाई भेट्नु भएको छ प्रधानमन्त्री निवास बालवाटारमा प्रधानमन्त्री देवा र अमेरिकी सहायक विदेश मन्त्री लुबिच भेटवार्ता भएको हो प्रधानमन्त्री देवालले ट्विट गरेर भेटवार्तामा नेपाल अमेरिका मैत्रीपूर्ण र सहयोगी सम्बन्धका बारेमा विचार आदान भएको उल्लेख गर्नु भएको छ प्रधानमन्त्री देवासँग भेट्नु अघि लुले परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटवार्ता गर्नु भएको छ उहाँहरू बिच सिंहदरबारमा रहेको परराष्ट्र मन्त्रालयमा भेटवार्ता भएको हो खड्कासँगको भेटवार्तामा विकास सहयोग आर्थिक सहयोग खाद्य सुरक्षा र कोभिड उन्नाइस विरुद्धको खोप लगायतका विभिन्न क्षेत्रमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ दक्षिण तथा मध्य एसिया मामिलाको सहायक विदेश मन्त्री लु तिन दिने भ्रमणका लागि बिहिबार बेलुकी नेपाल आउनु भएको हो नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेको नेतृत्वमा देश विकास सम्भव रहेको दावी समेत गर्नु भएको छ नेकपा एमाले शुक्ला गण्डकी नगर कमिटीले शुक्रबार दुले गौडामा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले यस्तो बताउनु भएको हो सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा एमाले सधैँ प्रतिबद्ध रहेको महासचिव पोखरेलको भनाइ थियो अन्य राजनीतिक दल यथास्थितिवादी भएकाले अन्य पार्टीको नेतृत्वमा विकास सम्भव नरहेको उहाँले दावी गर्नुभयो देश विकास र समाज निर्माणमा एमालेलाई अब्बल बनाउन सबै नेता तथा कार्यकर्ता लाग्नुपर्ने महासचिव पोखरेलले बताउनुभयो प्रशिक्षण कार्यक्रमबाट नेता तथा कार्यकर्तालाई सक्रिय बनाउँदै दे देश विकासको अभियानमा लाग्ने प्रेरणा जगाउनुपर्छ उहाँले भन्नुभयो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलन नै आजको राजनीतिको मूलधार भएको जिकिर गर्नु भएको छ शुक्रबार प्रेस सेन्टर नेपालको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो अध्यक्ष प्रचण्डले माओवादी समर्थित पत्रकारहरूलाई पार्टीको पक्षमा एउटा ट्विट गर्ने जाँगर पनि नभएको टिप्पणी गर्नुभयो उहाँले देशमा अहिलेसम्म भ्रष्टाचार नगर्ने माओवादी केन्द्रको नेतृत्वको दुईवटा सरकार मात्र भएको दावी पनि गर्नुभयो अध्यक्ष दाहालले वर्तमान सत्तारूढ गठबन्धन प्रदेश र सङ्घको चुनावसम्म कायम रहने उहाँको भनाइ छ उहाँले गठबन्धनको आवश्यकता र औचित्य रहँदासम्म चुनाव पछि पनि गठबन्धन कायम रहने बताउनुभयो गठबन्धनबाटै शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने र नयाँ परिस्थिति बनाउने उहाँको भनाइ छ यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी केन्द्र तत्काल नबन्ने बताउनु भएको छ शुक्रबार प्रेस सेन्टर नेपालको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले समाजवादी केन्द्र तत्काल नबन्ने स्पष्ट पार्नु भएको हो यस्तै सञ्चार माध्यममा समाजवादी केन्द्र बन्दैन भन्ने समाचारहरू आएको भन्दै उहाँले त्यसको भने खण्डन गर्नुभयो उहाँले समाजवादी केन्द्र भनाइहाल्नका लागि आफूहरूले छलफल नगरेको उल्लेख गर्नुभयो अध्यक्ष दाहालले केहीले समाजवादी केन्द्र बनाउने कुरा उठाए पनि बैठकमा समाजवादी केन्द्र बनाउने गरी छलफल नभएको बताउनु भयो उहाँले चुनावी बनाउने र पार्टीका त संवेदन समिति बनाएर एउटै घोषणा पत्र बनाउने विषयमा छलफल चलेको बताउनु भयो उहाँले भन्नुभयो तत्काल समाजवादी केन्द्र भन्नेवाला छैन हामीले समाजवादी केन्द्र भनाइहालौँ भनेर छलफल पनि गरेका छैनौँ छलफल चलेको छ तर टुङ्गिसकेको छैन जे भए पनि यही गठबन्धन जान्छ र हामीले यसैबाट देशमा राजनीतिक स्थायित्व र रा विकास ल्याउनु छ अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ प्राध्यापक डाक्टर खड्का केसीले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीका कारण नेपालको असंलग्न परराष्ट्र नीतिमा शङ्का गर्ने ठाउँ धेरै भएको बताउनु भएको छ शुक्रबार ललितपुरमा आयोजित बदलिँदो भू राजनीतिक अवस्था र नेपालबारे अन्तर्क्रियात्मक कार्यक्रममा डाक्टर केसीले यस्तो बताउनु भएको हो उहाँले एमसिसी साँच्चीकै आइपिएसको अङ्ग हो वा होइन भन्ने कुरा नागरिकले अझै बुझ्न नसकेको भन्दै यसबारेमा स्पष्ट हुन आवश्यक रहेको बताउनु भयो उहाँले सरकारका पछिल्ला गतिविधिबाट एमसिसी आइपिएसको अङ्ग हो वा होइन भन्ने कुरामा विश्वस्त हुन सक्ने स्थिति नरहेको उल्लेख गर्नुभयो उहाँले सरकारले कतै एमसिसी पास गरेर आइपिएसको अङ्ग हुने बाटो खनिरहेको होइन भन्दै प्रश्न समेत भयो उहाँले भन्नुभयो नेपालको असंलग्न परराष्ट्र नीतिमा शङ्का गर्ने ठाउँ धेरै छ एमसिसी साँच्चीकै आइपिएसको अङ्ग हो वा होइन भन्ने कुरा दोधार छ हुन त व्याख्यात्मक टिप्पणी भन्ने एउटा लाज छोप्ने आधार ल्याइएको छ तर आइपिएसको अङ्ग हो वा होइन भन्ने कुरा अझै विश्वस्त भएका छैनौँ एमसिसी पास गरेर आइपिएसको अङ्ग हुने बाटो खनिरहेको हो कि भन्ने कुरा आउँछ राजनीतिक दलहरू नै यस मामिलामा अलि बढी गम्भीर नभएको हो कि जस्तो लाग्छ नेपालको मित्रता टाढाको छिमेकीसँग बढ्दै गयो भने त्यसले राष्ट्रिय सुरक्षामा पर्ने असर गम्भीर हुन्छ अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ केसीले एसपिपी भित्रभित्रै फरक नाममा ल्याउन लागेको आशंका गर्नुभयो उहाँले अमेरिकाले सन् दुई हजार उन्नाइसमा नै नेपाललाई क्रिटिकल पार्टनरको रूपमा उल्लेख गरेको बताउनुभयो जनता समाजवादी पार्टी नेपालका सांसद प्रेम शाहले सा प्रतिनिधि सभाभित्र संहिता विरोधी आवाजलाई रोक्नुपर्ने बताउनु भएको छ शुक्रबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद महतले प्रतिनिधि सभा बैठकमा विभिन्न पार्टीका नेताहरूले गणतन्त्र र संहिताको विरुद्धमा बोल्ने गरेको भन्दै खेत प्रकट गर्नुभयो उहाँले आन्दोलनको बलमा आएको संहितालाई कसैले हटाउन नसक्ने दावी पनि गर्नुभयो उहाँले भन्नुभयो अहिले पनि नेकपा एमालेको नेतृत्वले संहिता विरोधी आवाज यो सदनमा उठाइरहेको छ संहिता विरोधी आवाज उठ्ने चेष्टा गर्यो भने यो देशका पीडित जनता जनजाति मधेसी लगायतका पीडितले आफ्नो अधिकार प्राप्तिका निम्ति लडेको यो अधिकार कुनै पनि हालतमा पछाडि पर्न दिने छैनन् सांसद शाहले प्रतिपक्ष दल नेकपा एमालेका नेताहरूले संहिता विरोधी आवाज बोल्ने गरेको भन्दै त्यस्तो अभिव्यक्तिलाई रोक्न सभामुखले रुलिङ गर्नुपर्ने मागसम्म त गर्नुभयो यस्तै एमालेका सांसद लालबाबु पण्डितले प्रशासनिक रूपमा संहिता कार्यान्वयन गर्न नसकेमा संहितामाथि प्रश्न उठ्ने बताउनुभयो उहाँले सरकारले सङ्घीय निजामती कर्मचारी सम्बन्धी विधेयक नल्याएको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो उहाँले सरकार संहिताका पक्षमा रहेको भए चाँडै विधेयक ल्याउन माग समेत गर्नुभयो वर्तमान सरकार संहिताको मर्म र भावना विपरीत चलिरहेको उहाँको भनाइरहेको थियो नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले एमालेको अर्थ तथा योजना विभागका उल्लेखित नाम एम अधिकारी आफूले भेट्टाएको दावी समेत गर्नु भएको छ शुक्रबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै उहाँले एम अधिकारी पैसामा अधिकार भएको मान्छे भएको र त्यो मान्छे नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नै रहेको दावी गर्नुभयो उहाँले नेपाल राष्ट्र बैङ्कको गभर्नरलाई कारवाही गर्न माग समेत गर्नुभयो उहाँले भन्नुभयो संसदमा सशक्तका साथ आवाज उठिसकेपछि एम अधिकारी त खोज्नु पर्यो एउटा सांसदको नाताले एम अधिकारी खोज्न म रात दिन लागेँ मैले प्रमाण पनि भेट्टाएँ एम भनेको मनी रहेछ मनी भनेको पैसा ढुकुटी रुपैयाँ अधिकारी भनेको अधिकार भएको मान्छे पैसाको अधिकार भएको मान्छे अथवा ढुकुटीमा अधिकार भएको मान्छे त गभर्नर रहेछन् गभर्नरलाई पैसाको अधिकार भएको मान्छे अथवा एम अधिकारी भन्दो रहेछ अधिकारी भन्ने मान्छे मैले खोजेर सभामुख समस्या बुझाएको छु उहाँमाथि कारवाही होस् उहाँले भन्नुभयो सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीलाई अघि नबढाउने लिखित जानकारी अमेरिकालाई गएको साउन नगते नै दिएको जनाएको छ शुक्रबार प्रतिनिधि सभा बैठकमा एसपिपीको विषयमा संसदलाई जानकारी दिँदै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले साउन नगते नै अमेरिकी सरकारलाई लिखित ले जानकारी गराएको बताउनु भएको हो उहाँले कुटनीतिक माध्यमबाट नेपालले एसपिपीलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाएको बताउनु भयो परराष्ट्र मन्त्री खड्काले गएको असार छको मन्त्री परिषद बैठकले एसपिपी अघि नबढाउने निर्णय गरे तापनि आन्तरिक परामर्श आवश्यक भाग समय लगे दावी गर्नुभयो उहाँले मन्त्री परिषदले गरेको निर्णयका विषयमा सांसदहरूले शङ्का व्यक्त गर्नु अस्वाभाविक भएको टिप्पणी समेत गर्नुभयो मन्त्री खड्काले एसपिपी अगाडि नबढाउने विषयमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट रहेको र रहने दावी समेत गर्नुभयो उहाँले भन्नुभयो साउन नौ गते कुटनीतिक माध्यमबाट नेपालले एसपिपी अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइसकिएको छ पत्रचारका विषयमा आन्तरिक परामर्श गर्न परेकाले केही समय लागेको हो साथै गठबन्धन सरकार स्वतन्त्र सन्तुलित परराष्ट्र नीति सञ्चालनका लागि सक्षम रहेको मन्त्री खड्काले विभिन्न नेताहरू बिच एसपिपी अघि नबढाउने विषयमा छलफल गर्नु परेकाले केही समय लागेको स्वीकार गर्नुभयो चन्द्रगिरी केवलकार व्यवस्थापन समितिले चन्द्रगिरीको केबलकार सेवा सुरक्षित रहेको बताएको छ शुक्रबार पत्रकार सम्मेलन गरेर समितिले केवलकार सुरक्षित रहेको बताएको हो पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष चन्द्र ढकालले केवलकारको बारेमा सञ्चार माध्यममा विभिन्न नराम्रो समाचार प्रकाशित भएको भन्दै चन्द्रगिरी केवलकार चन्न हिचकिचाउन नपर्ने बताउनु भयो उहाँले भन्नुभयो केवलकार भनेको विश्वकै बेस्ट टेक्नोलोजी हो यसमा सुरक्षाको हिसाबले कुनै पनि कुराको कन्विसाई गरिएको छैन यो शत प्रतिशत सुरक्षित छ केही समय अघि मात्र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिना केवलकार चर्चाहरू माध्यममा चन्द्रगिरी केवल बारेमा नराम्रो समाचार प्रकाशित भएको प्रति आफ्नो ध्यान गएको अध्यक्ष ढकालले बताउनु भयो आम नागरिकलाई केवल बारेमा वास्तविक जानकारी र सूचना दिन नसक्दा यो समस्या आएको उहाँको बुझाइ छ केवल समस्या आउने तर यी समस्या तत्काल समाधान हुने उहाँले बताउनु भयो नेपालबाट विदेश निर्यात हुने सुपारीको डिएनए परीक्षण गर्नुपर्ने भएको छ शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले सुपारी र उत्पादन भएको ठाउँ परीक्षण गर्न निर्देशन दिएको हो विदेशबाट अवैध रूपमा नेपाल भित्रिएको सुपारी पुनः विदेश पठाउँदा नेपालमा उत्पादन भएको उत्पत्तिको प्रमाणपत्र भेटिन थालेपछि सरकारले नै चासो बढाएको छ पछिल्लो समय निर्यात गर्न पाइएको इजाजतभन्दा बढी सुपारी विदेश निर्यात हुन थालेको गुनासो बढ्दै गएपछि समितिले चासो देखाएको हो समितिले शुक्रबारको बैठकमा छलफलपछि सुपारीको डिएनए परीक्षण गरेर मात्र निर्यात गर्न निर्देशन दिएको छ बैठकमा भन्सार विभागका प्रमुख कमल प्रसाद भट्टराईले स्थानीय कृषि ज्ञान र नेपाल उद्योग वाणिज्य उत्पत्तिको प्रमाणसहित सिफारिस गरेपछि सामान्य प्रक्रिया पुर्याएर निर्यात गर्न दिने गरेको बताउनुभयो केही दिन अघि विराटनगर भन्सारबाट भारत निकासी भइरहेको सुपारी बोकेको ट्रकलाई नेपाल प्रहरीले रोकेर फिर्तालाई अनुसन्धान गरिरहेको छ प्रहरीले अवैध भएको आशंकामा नियन्त्रणमा लिएको सुपारीबारे राजनीतिक दलका शीर्ष नेताहरूमा समेत सम्बन्ध जोड्न थालिएको छ समितिको बैठकमा अर्थ मन्त्रालयका राजस्व सचिव कृष्णहरि पुष्करले अर्थ मन्त्रालय र भन्सार विभागले व्यापार सहजीकरणमा मात्र जोडिने भएकाले सबै दायित्व नहुने बताउनुभयो सुपारीको उत्पादन व्यापार व्यवसायबारे अध्ययन भइरहेकाले त्यसको स्थानीय राजनीतिक कारण पनि खोज्नुपर्ने सचिव पुष्करले बताउनुभयो पछिल्लो चौबिस घन्टामा पाँच सय सतहत्तरजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ पिसिआर र एन्टिजन गरी चार हजार दुई सय बयासीजनाको नमुना परीक्षण गर्दा पाँच सय सतहत्तरजनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ त्यस्तै थप दुई सय उनसत्तरीजना कोरोना संक्रमित निको भएका छन् पछिल्लो चौबिस घन्टामा कोरोना भाइरसको संक्रमणका कारण दुईजनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ अहिले नेपालमा चार हजार तिन सय छप्पन्नजना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन् यस्तै चौबिस घन्टामा अठाइस हजार दुई सय छप्पन्न जनाले कोरोना विरुद्धको कप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ बाँकेको कोहलपुरका एक्काइस वर्षीय सर्जन विकको योजनाबद्ध रूपमा हत्या गरी बिमा कम्पनीबाट भुक्तानी लिने छ जनालाई प्रहरीले सार्वजनिक गरेको छ ठुलो रकमको बिमा गरेर युवकको योजनाबद्ध हत्या गरी भुक्तानी समेत लिइसकेका छजना दोषीलाई प्रहरीले सार्वजनिक गरेको हो काठमाडौँमा शुक्रबार पत्रकार सम्मेलन गरेर प्रहरी प्रधान कार्यालय अन्तर्गत केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ परेका दुईजना महिला र चारजना पुरुषलाई सार्वजनिक गरेको हो पक्राउ पर्नेमा मृतकसँग नक्कली विवाह गरी बिमाबाट प्राप्त हुने दुई करोड पचास लाख रुपियाँ लिएकी एक्काइस वर्षीय सपना मल्ला मुख्य योजनाकार एकतिस वर्षीय सञ्जीव अन्याल्जीव अरेलसँग पूर्व चिन्हान एवं बिमा एजेन्ट बत्तीस वर्षका सरदार अहमद खा सपना मल्ललाई विदेश लैजाने भनी चिनाइएका व्यक्ति तेत्तिस वर्षका टोप बहादुर राणा छेत्री काठमाडौँमा बिमाको भुक्तानी लिन सपना मल्लालाई ल्याउने अडतिस वर्षका दीपक केसी र विवाह गरेर विदेश जाँदा फाइदा हुन्छ भनेर प्रतिवादी सपना मल्ललाई सञ्जीवसँग चिन्हान गराउने वर्ष एक्काइस कि ललिता सापकोटा रहेका छन् यो समूहले गरिब परिवारका विकको परिवारलाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया लैजाने भन्दै नक्कली विवाह गराई दुई करोड पचास लाख रुपियाँको बिमा समेत गराएको पाइएको छ नकली विवाह गरी इच्छाइएको व्यक्तिको नाममा नकली श्रीमतीको नाम राखेर रा, बैङ्क खाता खोलिएको र बिमा गराइएको पाइएको प्रहरी अतिरिक्त महानिरीक्षक उत्तम राज सुविदेले बताउनु उहाँले वार्षिक आम्दानी दुई लाख रुपियाँ मात्रै भएका युवकको दुई करोड पचास लाख रुपियाँ बराबरको बिमा गराइएको र ती युवकलाई योजनामै हत्या गरिएको पाइएको बताउनु भयो हत्यापछि पछि इन्सुरेन्सबाट आएको पैसा उनीहरूले बाँडेर लिएका पाइएको सुवेदीले जानकारी दिनुभयो उहाँले सपना मल्लको खातामा आएको दुई करोड पचास लाख रुपियाँ असी लाख छत्तिस हजार रुपियाँ सञ्जीव अर्यालको खातामा साठी लाख दीपक केसीको खातामा सपना कि आमा छवि कुमारी मल्लको खातामा सत्र लाख छ्यालिस हजार सपना मल्लको खातामा छ्यालिस लाख उनानब्बे हजार पुगेको बताउनु भयो त्यो रकमबाट तिन लाख तिन हजार पाँच सय एटिएम कार्डबाट निकालिएको दुई लाख उनसत्तरी हजार नौ सय स्वाइप गरेर निकालिएको र पाँच तिन सय सोह्र रुपियाँ रिचार्ज गरिएको पाइएको बताउनु भयो मृतकसँग एकपटक विवाह दर्ताका बेलामा मात्रै भेट भएकाले विवाह नकली भएको प्रमाणित हुने बताउनु भयो दुई करोड पचास लाख बराबरको इन्सुरेन्स गराइएका सर्जन विकको दुई हजार अठत्तर साल वैशाख दुई गते बाँकी कोहलपुरमा को मोटरसाइकल दुर्घटनामा ज्यान गएको बताइएको थियो मोटरसाइकल चलाउने लाइसेन्स समेत नभएका विकालाई टोपबहादुर राणा छेत्री भन्ने व्यक्तिले चलाएको मिनी ठक्कर दिएपछि विकको ज्यान गएको थियो दुर्घटनामा विकको ज्यान गएपछि छेत्रीमाथि इलाका प्रहरी कार्यालय कोवलपुरबाट स्वारी ज्यान मुद्दा चलाइएका एक दुई हजार अठत्तर मार्क पच्चिसमा फैसला हुँदा उनलाई एक महिना कैद र दुई हजार रुपियाँ जरिमाना गरी छाडिएको थियो मुद्दा सक्ये लगत्तै प्रहरी प्रतिवेदनका आधारमा मृत्यु दर्ता दुर्घटनाको प्रमाण आदि पेश गरी यो समूहले रिलायन्स इन्सुरेन्सबाट दुई करोड पचास लाख रुपियाँ भुक्तानी लिएका थिए शेयर बजार परिसूचक नेप्से दोह्रो अङ्कले बढेको छ शेयर बजार परिसूचक नेप्से शुक्रबार तेह्र दशमलव जिरो पाँच अङ्कले बढेर दुई हजार एक सय चालिस दशमलव पाँच दुई बिन्दुमा पुगेको छ शुक्रबार जलविद्युत निर्जीवन बिमा म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर बढेकोमा विकास बैङ्क र होटल तथा पर्यटन समूहको सेयर उच्च अङ्कले बढेको छ शुक्रबार दुई सय सोह्रवटा कम्पनीको एकाउन्न लाख एघार हजार किता सेयर दुई अर्ब उन्नाइस करोड रुपियाँमा कारोबार भएको छ सबैभन्दा धेरै शिवम सिमेन्टको बाह्र करोड छ्यासी लाख रुपियाँ बराबरको सेयर किनबेच भयो शुक्रबार राष्ट्रिय उत्थान लघुवित्तको सेयरमा सकारात्मक सर्किट लागेको छ समग्र बजार बढे पनि मुद्धभूमि नेपाल हाइड्रो पावरको सेयर सबभन्दा धेरै झन्डै साढे तिन प्रतिशतले घटेको छ नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले छानेले जमैका तलाबाजबाट दसी क्रिकेट प्रतियोगिता खेल्ने भएका छन् वेस्ट इन्डिज क्रिकेटले आयोजना गर्ने नयाँ प्रतियोगिताका लागि जमैकाले लेग स्पिनर सन्दीपलाई टोलीमा समावेश गरेको छ यो प्रतियोगिता साठी बलको हुनेछ तिस बलको एक इनिङ रहने प्रतियोगिता छ विकेटको हुनेछ प्रतियोगिता अगस्त चौबिसदेखि अठाइससम्म सञ्चालन हुनेछ प्रतियोगितामा पुरुषतर्फ छ टोलीको सहभागिता रहनेछ जमैकाले सन्दीपलाई क्यारिबियन प्रिमियर लिग सिपिएल टी ट्वेन्टी लिगका लागि अनुबन्ध गरेको थियो सिपिएल हुनुअघि दस सिक्सटी प्रतियोगिता हुनेछ सिपिएल क्रिकेट अगस्त तिसदेखि सुरु हुनेछ दसौँ संस्करणको यो प्रतियोगिता आउँदो सेप्टेम्बर तिससम्म चल्नेछ र इङ्ग्ल्यान्डसँगको दोस्रो टी ट्वेन्टी क्रिकेटमा दक्षिण अफिका अन्ठाउन्न रनले विजयी भएको छ कारियामा शुक्रबार राति भएको खेलमा दक्षिण अफ्रिका विजयी भएसँगै तिन खेलको श्रृङ्खला एक एकको बराबरी भएको छ दक्षिण अफ्रिकाले दिएको दुई रनको लक्ष्य पछाएको इङ्ल्यान्ड सोह्र ओभर चार बलमा एक रनमा अल आउट भयो इङ्ल्यान्डको जोनी बेट्सले तिस रन बनाए कप्तान जेस बटरले उन्तिस तथा अलीगिसो पहिलो ब्याटिङ गरेको पावनटोले दक्षिण अफ्रिकाले बिस ओभरमा तिन विकेट गुमाएर दुई रन बनाएको थियो उसका लागि राईले रुसो तथा रिजा हन्डिक्सीले अर्धशतकीय शतकीय पारी खेले रुसोले अभिजित छ्यानब्बे रन तथा हन्डिक्सले त्रिपन्न रन बनाए इङ्ग्ल्यान्डका रिचर्जन मोइन अली र क्रिस जोडानले समान एक एक विकेटले पहिलो खेलमा इङ्ल्यान्ड एकचालिस रनले विजय भएको थियो दुई देश देशबीचको तेस्रो तथा निर्णायक टी ट्वेन्टी खेल आइतबार हुनेछ हस्त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलफलको -पल न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलफलको -पल न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस् नमस्कार